नमस्कार, म आज कारमा ग्लो लाइट इफेक्टको बारेमा अलि भिडियो लिएर आएको छु। तपाईहरुलाई यो कारमा म देखाउँछु। यो कारको हेडलाइटमा मैले लाइट इफेक्ट देखाउन चाहन्छु। यसरी लाइट इफेक्ट कसरी बनाउने भनेर म तपाईहरुलाई यो भिडियोमा पूर्ण रूपमा जानकारी दिनेछु। है, यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर मजाले हेरिदिनु होला। मैले त यो लाइटहरु तपाईको कारमा विभिन्न कलरहरुलाई लाइटमा यसरी हाल्न सक्छु र कसरी यो हाल्न सकिन्छ एकदम सजिलो छ। तपाईहरुलाई मजाले सिकाउने प्रयास गर्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म मजाले हेरेर लाइक र सब्स्क्राइब गरिदिनु होला मेरो च्यानललाई। हस्त म अब तपाईहरुलाई यति देखाइसकेपछि म सुरु गर्छु। ल अब हामी यो फोटोलाई अहिले म यसलाई हटाउँछु यहाँबाट। अब हामी फाइलबाट नयाँ फाइल लिन्छौं है, नयाँ फोटो लिन्छौं। यहाँ मैले कारको फोटो मैले डाउनलोड गरेर राखेको छु अलरेडी, मैले यहाँ लिएँ। अब यसमा तपाईको थोरै जुम गरौँ। यसमा थोरै जुम गरेर काम गर्दा अलिक सजिलो हुन्छ हामीलाई। यसको लाइटहरु कहाँ छ भनेर ठ्याक्क मिलाएर राख्नलाई, मिलाएर हेर्न एकदमै सहयोग हुने भएकाले फर्स्ट अफ अल के गर्नुस् भने यो फोटोलाई जुम गरिसकेपछि हामी यसलाई अर्को एउटा लेयर लिन्छौं। यो भन्दा माथि अर्को एउटा लेयर थप्छौं। लेयर थपेपछि ब्रश टुल लिन्छौं। ब्रश टुलमा एउटा नर्मल खालको ब्रश कुनै लिनेछौं हामी। एउटा नर्मल ब्रश लिन्छौं। बुलर टाइपको अलिकति ब्रश लियौं है। यसको ओपेसिटी फ्लोहरु 100 राख्दियौं र मैले यहाँ हेर्नुस् है, तल आएर तपाईको ब्ल्याक एन्ड व्हाइट, यसमा ब्ल्याक एन्ड व्हाइटमै राख्नुपर्छ। अनि मैले क्लिक गरे। क्लिक गरेपछि अब यसलाई हामी उठाएर बी थिच्दा पनि हुन्छ, नत्र त्यो मुभ टुल उठाएर हामी प्रत्येक ठाउँको लाइटको हेडलाइटको टपमा ल्याएर राख्छौं। यसरी अल थिचेर ड्र्याग गर्नुभयो भने तपाईको अलरेडी कपी बन्छ। नत्र कन्ट्रोल चाहिँ गरेर पनि बनाउन सक्नुहुन्छ। मैले अल्टलाई थिचेर ड्र्याग गर्दै ल्याएँ। अब मैले चारवटा लेयर बनाऊ। यसमा चारवटा लेयर बनाऊ। फर्स्टको लाई 1 भनेर दिन्छु, सेकेन्डलाई पनि त्यसैगरी प्रत्येकमा मैले रिनेम गर्छु। यसलाई 3, यसलाई 4 यसरी रिनेम गरेँ। यति गरिसकेपछि तपाईको सबै लेयरहरुलाई मैले मर्ज डाउन गर्न चाहन्छु। त्यसलाई फर्स्ट लेयरबाट मर्ज डाउन गर्नलाई कन्ट्रोल ई थिच्नुस्, फेरि कन्ट्रोल ई, लास्ट 1 सम्म आएर कन्ट्रोल ई थिच्नुस् है। यतिकै छोड्दिनुस्। अब यसपछाडी तपाईले यसको मोडलाई, ब्लेन्डिङ मोडहरुलाई तपाई के बनाउनुस् भने तपाईको लाइनर डग बनाउनुस्। लाइनर डग बनाएपछि यसको इफेक्टमा केही प्रभाव पर्छ। लाइनर डग यति गरिसकेपछि यसमा क्लिक गर्नुस्, लाइन ड्रपमा क्लिक गर्नुस्। यति क्लिक गरिसकेपछि तपाईको अहिले पनि खासै तपाईले देख्न सक्नु भएको छैन यति इफेक्ट। अब तपाईले यसमा डबल क्लिक गर्नुस्। यसै लेयरमा डबल क्लिक गर्ने, डबल क्लिक गर्नुस् है। यति डबल क्लिक गरिसकेपछि तपाईको ब्लेन्डिङ मोड अप्सन खुल्छ। यसमा गएर ध्यान दिएर हेर्नुस्। यसमा तपाईको ट्रान्सपेरेन्सी शेप लेयरमा चेक लगाएको हुन्छ, त्यसलाई अनचेक गर्दिनुस्। यसलाई अनचेक गर्नुस् है। यसलाई अनचेक गर्ने बित्तिकै तपाईको लाइटमा अटोमेटिक ग्लो देख्न सक्नुहुन्छ। त्योभन्दा पछाडी यहाँ आरजीबी दिएको छ। आरजी अनि बी को यो टिक लगाएकोमा प्रत्येक टिकलाई हटाएर हेर्न सक्नुहुन्छ। यसमा विभिन्न कलरहरु तपाईको यसरी आउँदछ। यसरी कलरहरु तपाईले कुन कलर मन पर्छ त्यही कलरलाई चेक राख्नुस्। मैले अहिले तत्काल हरेक कलरहरुलाई चेक गर्दै हेरिरहेको छु। विभिन्न यो आरजीबी मा विभिन्न छुट्टै कलरहरु आउँछ। यसरी नै तपाईहरु फोटोमा यसरी ग्लो लाइट इफेक्ट हाल्न सक्नुहुन्छ। हस्त यतिखेरसम्म हेर्दिनु भयो, धेरै धेरै धन्यवाद। मेरो च्यानललाई माया गरेर लाइक, सब्स्क्राइब, कमेन्ट गरेर अझै पनि यस्ता भिडियोहरु बनाउने हौसला दिनु होला। म आगामी दिनहरुमा यो भन्दा नि अझै उपयोगी भिडियोहरु लिएर तपाईहरु माझ आउने छु। हस्त आजलाई बिदा दिनु होला। नमस्कार।